हुन्छ हामी यतिखेर अघि बढ्ने छौँ र आज हामी पुस्तक रोमीको 12औं अध्यायमा छौँ र 12 अध्यायदेखि हामीले एउटा परिवर्तित क्रिस्चियन जीवनका कर्तव्यहरू हामी हेर्दैछौँ। परिवर्तित क्रिस्चियन जीवनका कर्तव्यहरू र हामी यतिखेर 9 पद पढ्दैछौँ। 12 अध्याय 9 पद। प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर, जुन कुरा असल छ त्यसमा टाँसी बस। प्रेम निष्कपट होस्। र हामीले यस अगाडि पुस्तक रोमीको 12 अध्यायको 1 देखि 8 को खण्डमा हेरेका छौँ कि हामी प्रत्येकले आफूलाई जे छ त्यही रूपमा स्वीकार्न पर्छ। यसो गर्दा सबै कुरा अर्डरली हुन्छ। जसरी शरीरका अङ्गहरू सबै आफ्नो ठाउँमा बस्नु आवश्यक छ र आफ्नो जिम्मेवारी पुरा गर्न आवश्यक छ, तब नै शरीर सबल हुने हो, फिट हुने हो, मिसनहरू पुरा गर्ने हो। हैन, मर्निङ वाक गर्न सकिन्छ, पढ्न सकिन्छ, सुन्न सकिन्छ, काम गर्न सकिन्छ। यसर्थ शरीरले आफ्ना अङ्गहरूले सही रूपले काम गरेको अवस्थामा हैन चाहिँ शरीरले आफ्नो मिसन पुरा गर्न सक्छ। त्यस्तै गरेर परमेश्वर वचनमा हामीले रोमी 12 को 3 मा पढेका हौँ, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच। यो ज्यादै महत्त्वपूर्ण प्रिन्सिपल हो क्रिस्चियन जीवनको लागि। हामीले यो महत्त्वपूर्ण प्रिन्सिपल के पाउँछौँ भन्दाखेरि, अथवा सिद्धान्त क्रिस्चियन जीवनको लागि के त भन्दा, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच। अथवा प्रभुले जहाँ राख्नुभयो त्यसलाई खुसीसाथ स्वीकार गर्नुपर्छ। कसैलाई शिक्षकको वरदान होला, कसैलाई गोठालाको वरदान होला, कसैलाई प्रचारकको वरदान होला, कसैलाई सेवाको वरदान होला, सेवकको वरदान होला, कसैलाई दिने वरदान, कसैलाई अर्थ दिने वरदान, विभिन्न वरदानको कुरा छ। प्रभुले हामीलाई जहाँ राख्नुभयो, जुन काम गर्दा हाम्रो चाहिँ नै त्यहाँनिर वरदान देखियो, कार्यकुशलता देखियो, पवित्र आत्माले त्यसमा आशीष दिनुभएको देखियो, त हामी थाहा गर्छौँ कि प्रभुले हामीलाई त्यो वरदान दिनुभएको छ। र अरूबाट पनि हामीलाई गवाही मिल्दछ। उहाँको वचनलाई तुलना गरेर हेरेर पनि हामीलाई थाहा हुनसक्छ। र यसर्थ हामीले आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी सोच्नु हुँदैन। किनभने परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वास नापअनुसार हामीले सोच्नु पर्दछ। परमेश्वरको वचनको जुन प्रिन्सिपल हो धेरै महत्त्वपूर्ण छ है। एउटा ठुलो सङ्ख्याको विश्वास एकसाथ अघि बढ्न सक्छ। 1000 जनाको मण्डली पनि एकसाथ जान सक्छ यदि हामी आफ्नो ठाउँमा बस्यौँ भने। हैन, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी सोचिएन, नम्रता साथ रह्यो भने त्यो हुन्छ। नभए अब 15 जना भए पनि फुट हुन्छ, 20 जना भए पनि फुट हुन्छ, 50 जना भए पनि फुट्छ, 100 जना भए पनि फुट्छ। हैन, किन त भन्दाखेरि मानिस महत्त्वाकाङ्क्षी हुन्छ। मानिस चाहिँ नै ठुलो कुरा ताक्ने कुरा हुन्छ। ठुलो कुरा ताक्दाखेरिको परिणामहरू हैन, त्यो भने जस्तो नहुँदा विद्रोह गर्छन्, विरोध गर्छन्, आफ्नो अगुवाको, पास्टरको, मण्डलीको, यो सबै हुन्छ। यो यसले गर्दाखेरि मण्डलीलाई अशान्त हुन्छ, समस्या हुन्छ। अब हामी ख्रिस्टमा आएका छौँ र अब हामी ख्रिस्टमा हामी एउटा परिवर्तित जीवन कसरी जिउने त, त्यसको क्रम यहाँनिर आएको छ। या सबभन्दा पहिला हामीले हिजो हेरौँ कि हामी जे वरदान दिइएको छ हामी त्यसमा रह्यौँ र त्यस वरदानमा हामी काम गऱ्यौँ अघि बढ्यौँ त हाम्रो त्यस वरदान खारिन्छ अथवा त्यस वरदानमा हामी फिट हुन्छौँ। प्रभुले चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, आशीष दिनुहुन्छ, फल दिनुहुन्छ। र त्यस्तै गरी हामी 9 पददेखिको 21 पद खण्डमा लामो सुन्दर वृत्तान्त छ। त्यो के त भन्दाखेरि यो चाहिँ नै वास्तवमा यो क्रिस्चियन प्रेमपूर्ण जीवनको यो विषय हो, सवाल हो। र पवित्र शास्त्र बाइबलको तपाईँले केही खण्डहरू जस्तै कि तपाईँ पहिलो कोरिन्थी 13 अध्याय 13 पद हेर्न सक्नुहुन्छ। र यस खण्डमा तपाईँले जो पाउनुहुन्छ रोमी 12 को 9 खण्डमा यसको मूल सार भनेको एउटा छ र त्यो सार भनेको प्रेम हो। अर्थात् ख्रिस्टमा हामी आएका छौँ, अब हामी प्रेममा जिउनु हाम्रो कर्तव्य रहेको छ। यहाँ धेरै आज्ञाहरू छन् तर त्यो सबैको सार चाहिँ प्रेम नै हो।
र तपाईँ पहिलो कुरिन्थी 13:13 पनि यही पाउनुहुन्छ कि एउटा क्रिस्चियनको लागि सबैभन्दा ठुलो कुरा के हो त? पहिलो कुरिन्थी 13:13 भनेको छ, अनि अब विश्वास, आशा, प्रेम यी 3 कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो। धेरैपल्ट हामी यस कुरालाई व्यवस्था गर्छौँ। हामी धेरैपल्ट हामी आफ्नो विश्वासको बारे घमण्ड गर्छौँ। हाम्रो यो विश्वास छ, हाम्रो यो ज्ञान छ, हामी धेरै उच्च छौँ हैन, हामी चाहिँ श्रेष्ठ छौँ यहाँ त्यहाँ। तर ऊ आशामा कम हुन सक्छ है। र सबै जटिल परिस्थितिमा ऊ सजिलैसँग मानिसमा भरोसा गर्ने हुनसक्छ। परमेश्वरमा आशा होइन, मानिसमा आशाको कम हुनसक्छ, प्रेममा कम हुनसक्छ, अरूको बढी मूल्याङ्कन गर्ने होला, अथवा न्याय गर्ने कुरा होला, अरूलाई घोस्ने र हेप्ने कुराहरू होला, मै ठिक हो, हामी नै ठिक हो भन्ने होला। यो सबै समस्या हो, प्रेमको समस्या हो, प्रेमको घटी हो। यसो त क्रिस्चियन जीवनमा प्रेम महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र मत्ती 22:36-40 पनि हामी हेर्नेछौँ। मत्ती 22:36-40 यहाँनिर प्रभु येशू ख्रीष्टले सारा व्यवस्थाको सार संक्षेप उल्लेख गर्नुभयो। सारा व्यवस्था अर्थात् परमेश्वर वचनका सारा सत्यताहरूको सार के हो त? मत्ती 22:36-40 खण्डमा हामी यो पाउँछौँ। मत्ती 22:36 हे गुरु, व्यवस्थामा ठुलो आज्ञा कुन हो? येशूले तिनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले अनि आफ्नो सारा मनले प्रेम गर। यही नै पहिलो र ठुलो आज्ञा हो। दोस्रो चाहिँ यही जस्तो छ, तिमीले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। सारा व्यवस्था र भविष्यवक्ताहरू यिनै 2 आज्ञाहरूमा आधारित छन्, अथवा परमेश्वरलाई प्रेम, मानिसहरूलाई प्रेम। यसर्थ अब हामी ख्रीष्टमा आएका छौँ। सुसमाचारको सारा वृत्तान्त, सिद्धान्त, प्रिन्सिपल्सहरू हैन, डक्ट्रिन्सहरू सब उल्लेख भएका छन् 8 अध्यायसम्ममा। र 9-11 चाहिँ मूलतः इस्राएलसँग सम्बन्धित छ। र अब 12 अध्यायदेखि लिएर अब हामी परिवर्तित क्रिस्चियनको वा ख्रीष्टमा आएका व्यक्तिहरूको जीवन कसरी अघि बढ्ने हो त है। प्रेम महत्त्वपूर्ण छ। सबभन्दा पहिला त हामीले अघिल्लो खण्डमा हेरिहाल्यौँ, 12 अध्यायको अघिल्लो खण्डमा हामी जहाँ हो त्यसको ठेगान हुनु राम्रो हुन्छ। मण्डलीमा हामी कहाँनिर फिट भएका छौँ त, प्रभुले कहाँनिर राख्नु भएको छ त, त्यसको ठेगान गर्नु निकै महत्त्वपूर्ण हुन्छ। र त्यस पछाडि हामी त्यसैमा हामीले अभ्यास गर्दै गर्दा हामी त्यस वरदानमा आश्रित हुन्छौँ। कसलाई कसरी दिने वरदान होला, कसैको सेवा गर्ने वरदान होला, बिरामीलाई, आपद विपद परेकालाई, दुखीलाई, समस्या परेकालाई सहायता गर्ने होला हैन, कसैलाई अर्थ दिने होला, कसैलाई सिकाउने होला, कसैलाई चाहिँ प्रचारकको वरदान होला, कसैलाई चाहिँ गोठालाको वरदान, फरक वरदान छ। र त्यसलाई बुझेर हामी त्यस अनुसार चलायमान हुने हो। प्रभुले हामीलाई चलाउनु हुँदा हामी आश्रित हुन्छौँ। र अब यहाँनिर रोमी 12:9 भनेको छ, प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर, जुन कुरा असल छ त्यसमा टाँसी बस। र 10 पद पनि पढौँ, भातृ प्रेमले एकअर्कालाई कोमलतापूर्वक माया गरेर आदर गर्नमा एउटाले अर्कोलाई उछिन भनेको छ। अब यो चाहिँ नै प्रेम र भातृप्रेम यो दुईटा फरक शब्द छ। प्रेम चाहिँ सामान्यतया सबै मानिसहरूप्रति गरिने व्यवहार हो, र भातृप्रेम चाहिँ विश्वासीहरू माझ गरिने व्यवहार हो। यसकारण दोस्रो पत्रुसमा यो कुरा फरक रूपमा आएको छ। यो एकै ठाउँमा छैन, अथवा चाहिँ यो एउटै कुरो होइन, यो फरक कुरा हो। दोस्रो पत्रुस 1 अध्यायमा जुन क्रिस्चियन भर्च्युजहरूको उल्लेख गरेको छ, क्रिस्चियन सद्गुणहरूको विवरण छ, त्यसमा यस्तो उल्लेख भएको छ, विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइको माया, र भाइको मायामाथि प्रेम। प्रेम सबभन्दा टपमा छ। त्यसरी प्रेम र भातृप्रेम बिचमा अन्तर आएको छ। र हामी जुन खण्ड हेर्दैछौँ रोमी 12:9 देखि
चाहिने 21 को खण्ड र यसमा चाहिँ यिनै कुराहरूको लामो विवरण छ हैन। र सबैभन्दा पहिला चाहिँ त हामी जो प्रेमको विषयमा यहाँ विषय आएको छ र प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर, जुन कुरा असल छ त्यसमा टाँसी बस। र प्रेमको सन्दर्भमा सबभन्दा पहिलो कुरा हामीले प्रभुबाट के पाएको छौँ भन्दा दोस्रो तिमोथी 2:1 भनेको छ कि हामीले सबै मानिसहरूलाई प्रार्थना गर्नुपर्छ। अर्थात् जनरली सबै मानिसहरूले उद्धार पाउन् भनेर प्रार्थना गर्नुपर्ने यो ठुलो विषय हो, महत्त्वपूर्ण कुरा हो। र प्रेमको एउटा अभिव्यक्ति हो, एउटा महत्त्वपूर्ण चाहिँ एक्सन हो, कार्य हो प्रार्थना है। 1 तिमोथी 2:1 तपाईँले त्यो पाउनुहुन्छ कि सबै जो विश्वासमा आउनु भएको छैन उहाँहरूको लागि प्रार्थना गर्नु उहाँहरूप्रतिको प्रेमको एउटा महत्त्वपूर्ण कारबाही हो वा कार्य हो। यसकारण म यो अर्थ दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू सबै मानिसहरूले चढायौँ। हेर्नुहोस्, सबै मानिसको लागि हामीले परमेश्वरमा प्रार्थना गर्नु कि उहाँले उद्धार पाऊँ, यस देशका देशवासीले उद्धार पाऊँ, छिमेकी भारतवासीले, छिमेकी चीनका, छिमेकी भुटान, छिमेकी हैन उता पाकिस्तान, बङ्गलादेश, धेरै नजिक छन् यी राष्ट्रहरू, उहाँहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ। सारा विश्वको लागि हामी प्रार्थना गर्छौँ। यसर्थ सबभन्दा पहिलो कुरा, पहिलो बुँदा, महत्त्वपूर्ण बुँदा हामी यो देख्छौँ कि हामीले सबैको लागि प्रार्थना गर्न सक्छौँ। सबैसँग हाम्रो व्यवहार छैन, भेट्दैनौँ हामी, तर हामी उहाँहरूलाई प्रार्थना गर्न सक्छौँ। र यो प्रार्थना अथवा उहाँहरूप्रतिको प्रेम चाहिँ निष्कपट होस्। हामी नेपाली हौँ, हामी अरू छिमेकी राष्ट्रलाई हामी घृणा गर्छौँ, यो चाहिँ होइन। हामी भारतीयहरूलाई प्रेम गर्छौँ हैन, उहाँहरूले उद्धार पाऊँ। हामी टिबेटरहरूलाई प्रेम गर्छौँ, उहाँले उद्धार पाऊँ। भुटनिजहरूलाई प्रेम गर्छौँ, हामी अमेरिकनलाई प्रेम गर्छौँ, युरोपियनलाई प्रेम गर्छौँ, वा त हामी चाहिँ अफ्रिकनलाई प्रेम गर्छौँ, हामी जोसुकैलाई प्रेम गर्छौँ। यो हाम्रो युनिभर्सल लभ हो। क्या प्रभुले हामी सबैलाई यो आज्ञा दिनुभएको छ कि सबैको लागि प्रार्थना गरौँ। यसर्थ हामीले प्रेम र भातृप्रेममै पनि अन्तर देख्छौँ र हामी सबभन्दा पहिला युनिभर्सल्ली अरू सबै मानिसप्रति जो ख्रिस्टमा आएका छैनन् उहाँहरूप्रतिको हाम्रो प्रेमको सवाल हामी यसो हेर्दैछौँ। र अब एउटा कुरा चाहिँ सबैको उद्धारको लागि हामी प्रार्थना गर्न सक्छौँ। दोस्रो चाहिँ नै महत्त्वपूर्ण कुरा छ, जुन 12:14 तपाईँ पाउनुहुन्छ, रोमी 12:14 कि तिमीहरूलाई सताउनेहरूलाई आशिष दियो, श्राप नदियो। अब हामीलाई सताउने त विश्वास त हुन्न, सामान्यतः अरू नै हुन्छन्, बाहिरकै हुन्छ। यस्तो त युनिभर्सली अथवा बाहिरकाहरूप्रतिको हाम्रो व्यवहारको सिलसिलामा यो आएको छ कि हामीले आफूलाई सताउनेहरूलाई आशिष दिनुपर्छ है। हामीलाई सताउनेहरूलाई हामीले के गर्नुपर्छ त आशिष दिनुपर्छ। सजिलो काम त छैन, जटिल काम हो है। त संसारमा सताउनेहरू त धेरै छन्, ख्रिस्ट विरोधी त धेरै छ है। र यो इतिहासदेखि नै त्यो हुँदै आइरहेको हो। बारम्बार इसाईहरू विरुद्धमा मानिसहरू उभिएकै हो। तैपनि प्रभुले हामीलाई यो सिकाउनु भयो, हामीलाई श्रापे तापनि, हामीलाई सताए तापनि हामीले दुत्कार्नुहुन्न हैन, बदला भाव लिनुहुन्न है। ती प्रति हाम्रो सद्भाव हुनुपर्छ। उल्टै चाहिँ आशिष दिनुपर्छ भनेको छ। आशिष दियो। यसर्थ यो महत्त्वपूर्ण दोस्रो बुँदा हामी यहाँ देख्छौँ। र तेस्रो अर्को महत्त्वपूर्ण बुँदा के देख्छौँ भन्दाखेरि 18 पदमा हामी पाउँछौँ, 12:18 सम्भव भए तिमीहरूबाट जहाँसम्म हुनसक्छ सबै मानिसहरूसँग मेलमिलापमा बस। सबै मानिसहरू अर्थात् ख्रिस्टमा भएकाहरू बाहेकका कुराहरू हो अथवा तीसँग पनि भनिएको हो। यसैले सबैसँग मेलमिलापमा बस। त उहाँहरूको उद्धारलाई प्रार्थना गर्नु
उहाँहरूले कथम कदाचित हामीप्रति अप्रिय व्यवहार गरे सतावट दिए सहनु वा क्षमा दिनु वा आशिष दिनु। र तेस्रो महत्त्वपूर्ण कुरा मेलमिलापमै बस्नु है, बोल्नु उनीहरूसँग होइन। उनीहरूले दुर्व्यवहार गर्छन् तर बोल्नु अथवा मेलमिलापमै रहनु। र यसमा अरू थुप्रै कुराहरू यसमा चाहिँ मिसिन सक्छ। जस्तै कि 17 पदमा लेखिएको छ, 17 पदमा के लेखेको छ, खराबको बदलामा कसैलाई खराब नगर, सबै मानिसको दृष्टिमा भलो देखिने कुराहरूको पहिलेदेखि चिन्ता गर होइन। जब हामी भलो चिताउँछौँ, असल विचार गर्छौँ त मेलमिलाप सम्भव छ है। र खराबीको बदलामा खराब नगर, खराबी नगर। त्यस्तै गरी 20 पदमा पनि तपाईँ देख्नुहुन्छ, यसकारण तिम्रो शत्रु भगाउँछ भने त्यसलाई खान देऊ, यदि त्यो तिर्खाउँछ भने त्यसलाई पिउन देऊ, किन यसो गर्नाले तिमीले त्यसको टाउकोमाथि आगोको भुङ्ग्रोको रास लाउनेछौ। यसरी 20 पदमा के लेखिया छ त भन्दाखेरि मानिस हामी प्रति शत्रु हो त उनीहरूप्रति हामी शत्रु होइनौँ। यो प्रिन्सिपल बाइबलको छ। मानिसले हामीप्रति शत्रुभाव राख्छ, शत्रुता राख्छ र उनीहरू हामीलाई शत्रुको रूपमा हेर्छ, त हाम्रो लागि चाहिँ त्यो होइन। तिम्रो शत्रु भोकाउँछ भने त्यसलाई खान देऊ र त्यो तिर्खाउँछ भने त्यसलाई पिउन देऊ, किन यसो गर्नाले तिमीले त्यसको टाउकोमाथि आगो भुङ्ग्रोको रास लाउनेछौ। अब हाम्रो लक्ष्य उसको टाउकोमा आगो भुङ्ग्रै खन्याउनु त होइन, तर त्यस्तो हुन जान्छ। उसको विवेकले सताउँछ, उसलाई अशान्ति हुन्छ र आफ्नो कार्यप्रति ऊ लजाउनेछ, पछुताउनेछ, हामीप्रति उसको सद्भाव पैदा हुन्छ, मेलमिलाप आउन सक्छ। होला ऊ मेलमिलाप हामीप्रति कहिले राख्छ, तर हामीप्रति मेलमिलाप छ। हामी सकारात्मक रूपमा सोच्छौँ, त्यो कठोरता हामीमा छैन। बोल्न आँखा हामी बोल्नेछौँ है। र हामीले अवसर पायौँ भने हामीले गर्न सक्ने असल काम गर्ने छौँ है। यसरी हामी यहाँ तीनवटा मूलत तीनवटा बुँदा देखियो। पहिलो कुरा के त सबैको लागि प्रार्थना गर्ने, सद्भाव राख्ने, परमेश्वरमा यो इच्छा राख्ने कि प्रभुले उहाँहरूलाई बचाउनुहोस्, उहाँहरू सत्यतामा डोरिएको। र दोस्रो चाहिँ नै सताउनेहरूलाई आशिष अथवा सतावट, भारी सतावट, हामीलाई जेलै हाल्ने होला अथवा हामीलाई कुट्ने पिट्ने समय होला त तिनलाई उल्टै आशिष, सहनु उल्टै आशिष। र तेस्रो महत्त्वपूर्ण कुरा इन जेनरल, सामान्य रूपमा हामी सबैले जिउने कुराको सिलसिला यहाँ उल्लेख गरेको जस्तो के त सबैसँग मेलमिलाप बस्छ। हामी कोहीसँग शत्रु छैन। यसरी नै हामी समाजमा नुन बन्ने हो र हामी नेपाली विश्वासीहरू नेपालका जनता बिचमा सजिलै एडजस्ट भइरहेका छौँ। क्रिस्चियनहरू एडजस्ट हुन गाह्रो छैन। उनीहरूको स्पेसल ड्रेस छैन समाजबाट पृथक हुनलाई, स्पेसल खाना छैन समाजबाट पृथक हुनलाई होइन। र हाम्रो उहाँहरूको जीवनशैलीसँग हाम्रो धेरै कुराहरूमा हाम्रो सद्भाव छ अथवा सहिष्णुता छ अथवा राम्रो विचार छ है त। र यसो भएको हुनाले इसाईहरू नेपाली समाजमा कुनै पनि समाजमा सोसल एडजस्टमेन्ट हुन गाह्रो हुनु। किन? प्रेमको कारणले। यसको माने यो होइन कि हामी संसारसँग कम्प्रोमाइज गर्छौँ वा चाहिँ हामी सम्झौता गर्छौँ, त्यो होइन। र परमेश्वरको जन एउटा परिपक्व सिद्ध मान्छे संसारसँग चाहिँ सम्झौता गर्दैन। र उसले बोले जस्तै, उसले गरे जस्तै वा उसले सोचे जस्तै गर्दैन। पृथक छौँ तथापि हाम्रो पक्षबाट जहाँसम्म सम्भव छ सद्भाव राखिनेछ र उहाँहरूप्रति मित्रभाव राखिनेछ। यसर्थ प्रभुको यो वचन ज्यादा महत्त्वपूर्ण छ। अब हामी ख्रिस्टमा आएका छौँ, नयाँ मानिस छौँ, परिवर्तित क्रिस्चियन मानिस छौँ। अब हामी प्रेममा जिउनुपर्छ। यो 12 देखि 9 देखि 21 पदसम्मको जुन खण्ड हो यसले मूलभूत रूपमा त्यही कुरालाई इङ्गित गरेको छ। र दोस्रो कुरा चाहिँ नै छ भातृप्रेम कुरा। प्रेमपछि भातृप्रेम कुरा यहाँ गरेको छ 10 पदमा। भातृप्रेममाथि प्रेम थप भनेपछि टपमा त प्रेम छ। अर्थात् अन्ततः हामी सबै मानिससँग व्यवहार गर्ने हो। कुनै जङ्गलमा गएर हामी तपस्या गर्ने त होइन।
हैन। हामी चाहिँ एकल काँटे भएर जिउने त होइन हैन। त हामी अन्ततः सबैसँग व्यवहार गर्ने हो, जिउने हो। त हाम्रो फर्मुला के हो त? प्रेम हो अथवा भलाइ हो हैन, अथवा मेलमिलाप हो। र अब दोस्रो महत्त्वपूर्ण कुरा छ यस खण्डमा, त्यो चाहिँ छ भातृप्रेम। भातृप्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर आदर गर्नमा एउटाले अर्कोलाई उछिन। अब विश्वास र माझको सवालमा पनि मूलतः हामी तीनटा कुरालाई हामी यहाँ देख्छौँ। पहिलो कुरा त के त भन्दा हामीले पवित्र जनको खाँचोमा सहायता गर्नुपर्छ। आर्थिक पक्ष निकै महत्त्वपूर्ण कुरा हो। 13 पदमा हामी हेर्नेछौँ, पवित्र जनहरूको खाँचोमा सहायता गर, पाहुनहरूको सेवामा लागिरह। र अधिकांश पाहुन त हाम्रो विश्वासी नै हुनसक्छ। र पवित्र जनहरूको खाँचो भनेपछि त विश्वासीहरू यहाँ समेटिएको छ। यसरी भातृप्रेम मूलतः के त? यो विश्वासी विश्वास बिचको सवाल हो। र यसमा पनि हामीले याद गर्नुपर्छ कि भातृप्रेममा चाहिँ नै हाम्रो मण्डलीका विश्वासीहरू मात्र पर्दैन। ख्रिस्टमा भएका अरू जति पनि मण्डलीहरू छन्, त्यस मण्डलीका दाजुभाइ दिदीबहिनीहरू पनि हाम्रो भातृ सम्बन्ध छ, जो प्रभुमा आएका छन्। झुटो शिक्षा र सबै खाले चाहिँ गलत अभ्यास, गलत शिक्षाका मानिसहरूसँग हामी त्यो खालको सम्बन्ध राख्न सक्दैनौँ। तर शिक्षामा, अभ्यासमा होइन, सङ्गति गर्न सकिने बिचमा हामी प्रगाढ भातृत्व व्यवहार गर्न सक्छौँ। र हामी त्यहाँनिर काहीँ कतै चाहिँ नै निजी महत्त्वाकांक्षाको कारणले वा स्वार्थ कारणले त्यहाँनिर न्यायका कुराहरू र यो र त्यो भन्ने किसिम गुन्जाइस हामी राख्नु हुँदैन। त्यहाँ धेरै पटक स्वार्थ लुकेको हुन्छ। किन मानिस त्यो गर्छ होइन? त हामी बडो सचेत हुनुपर्छ, किनभने मण्डलीहरू प्रभुको सम्पत्ति हो। यदि मण्डली हो भने, ख्रिस्टको चर्च हो भने त्यो ख्रिस्टको हो। त हामीले चाहिँ यसो छोपी राख्ने कुरो होइन। संरक्षण प्रभुले गर्नुभएको छ र प्रभुले छोप्नु भएको छ। सुरक्षा गर्न प्रभु सक्षम हुनुहुन्छ। सुरक्षा गर्न मानिस असफल हुन्छ। मानिस असफल चाहिँ नै अगुवा हो। त प्रभु सक्षम, सबल, सफल अगुवा हो र उहाँले नै विश्वासहरूको प्राणहरू रक्षा गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। यसर्थ जो प्रभुमा हुनुहुन्छ, प्रभुसँग हिँड्नुहुन्छ, आमेन, उहाँहरूप्रति हाम्रो भातृत्व छ। यसरी भातृप्रेम भनेपछि यो चाहिँ केवल एउटा स्थानीय मण्डलीको, लोकल चर्चको जति विश्वासी होला, 10 जना होला, 15 जना, त्यही बिचको सम्बन्धको कुरा मात्रै होइन। यो भातृप्रेम यो चाहिँ नै सबै उद्धार पाएका परमेश्वर राज्यका सन्तान बिचको चाहिँ नै यो भातृप्रेम हो। भातृप्रेम मूलतः के त? विश्वासी विश्वास बिचको यो प्रेम हो होइन। यसर्थ कम्तीमा पनि हामीले आफ्नो सङ्गतिमा रहेका मण्डलीहरू बिचको भातृत्वलाई बलियो बनाउनुपर्छ। र त्यसपछि पनि हामीले व्यक्तिहरूलाई चिनेर, व्यक्तिहरूलाई पहिचान गरेर भातृत्व व्यवहार गर्न सक्छौँ। त हामीले एउटा अन्दाजको भरमा हामीले चाहिँ नै यो पनि ठिक छैन, त्यो पनि ठिक छ भन्ने छैन भनेर यो प्रकारले हामीले इन्कार गर्ने कार्य हामी गर्न सक्दैनौँ, धुत्कार गर्ने कार्य गर्न सक्दैनौँ। त पहिलो कुरा चाहिँ के त भन्दाखेरि पवित्र जनहरूको खाँचोमा सहायता गर। र दोस्रो कुरा चाहिँ नै हामी 12-16मा पाउँछौँ, जो अघि पनि हामीले हेऱ्यौँ। यो संसारमा पनि यो लागु छ, हाम्रो बिचमा यो लागु छ। एक अर्कासँग एकै मनका हो, अलगा कुराहरूमा मन नलगाओ, तर नम्रतर्फ झुक र आफ्नो बुद्धिमा बुद्धिमान हो होइन। एक अर्कासँग एकै मनका हो। कतिपय कुराहरूमा हामी संसारमा पनि, कतिपय व्यवहारमा हाम्रो वान माइन्ड हुनु जरुरी हुन्छ। र मूलभूत रूपमा यो चाहिँ विश्वासहरू माझमा एकै मनका हो। र योभन्दा चाहिँ नै थुप्रै कुराहरू यसमा पढ्न आउँछ, जस्तै कि 15 पदले धेरै कुराहरू भनेको छ। एकै मनको हुन भन्नाले के? आनन्द मनाउनेसँग आनन्द मनाऊ, रुनेसँग रो। यो धेरै महत्त्वपूर्ण कुरा छ। धेरै र साथै 16 पदले भन्छ नम्रतर्फ झुक। यो पनि एउटा एकै मन हुनुको महत्त्वपूर्ण पक्ष हो। नम्रतर्फ झुक होइन। त्यही कुरा भनेको छ 16 पदमा, तर नम्रतर्फ झुक, आफ्नो दृष्टिमा बुद्धिमान नहो। यसरी हामी एक मन हुने हो, नम्रताका कुरामा ध्यान दिने हो, सानो हुन सिक्ने हो, ठुला ठुला गर्ने, ठुलो मान्छे बन्ने। यसले एकै मन हुनबाट चाहिँ रोक्छ हामीलाई।
र तेस्रो सत्यता छ 18 पदमा जो अघि पनि हामी हेऱ्यौँ, जो जुन प्रेमसँग पनि यो सम्बन्धित हो। सम्भव भए तिमीहरूबाट जहाँसम्म हुनसक्छ सबै मानिससँग मेलमिलापमा बस होइन। अब यो चाहिँ नै बाहिरको सवालमा यो एकदमै स्पष्ट छ, सम्भव भएसम्म। कहिले असम्भव पनि होला, बारम्बार ऊ शत्रुता राख्छ। अब हामीले चाहिँ नै कम्युनिकेट गर्न नसक्ने अवस्था होला, बातचित गर्न नसक्ने त्यस्तो स्थिति पनि हुनसक्छ। तर त्यो सम्भव भएसम्म हामीबाट प्रयास होस् भन्ने छ। सकारात्मक सोच त हाम्रो सधैँ छ। र अब विश्वासीहरू माझमा पनि यो कुरो जायज देखिन्छ। विश्वासीले बिचमा पनि मेलमिलाप हुनुपर्छ। त्यसमा पनि प्रभुका आज्ञाहरू छन्। आफ्नो अगुवाहरूलाई आदर गरेर भनेको छ, बारम्बार यो लेखेको छ। पहिलो तिमोथी 5मा, पहिलो थेसलोनिकी 5मा अनि हिब्रू 13मा बारम्बार त्यो भनेको छ। किनभने यो प्रभुको सिस्टम हो, तरिका हो। आफ्नो अगुवाहरूलाई हाइली रेस्पेक्ट गरेर भनेको छ। मेलमिलापमा बस भनेको छ उहाँसँग। र यो नगर्दा पनि के हुन्छ, विश्वासीहरू स्वयं चाहिँ नै बेमेलमिलापको बाटो रोजेको देखिन्छ। र यसले चाहिँ नै उहाँहरूलाई अप्ठ्यारो पार्छ। अरू कुरा विश्वासी बिचमा पनि त्यो किसिमको चाहिँ नै जरुरी छ होइन। एकले अर्को रेस्पेक्ट गर्ने, एकले अर्को कुरा सुन्ने होइन। त सबैसँग मेलमिलापमा बस्छ। यसर्थ भातृ प्रेमको सवालमा पनि हामी 3टा कुरा मूलतः हामी यहाँ देख्न सक्छौँ। एउटा कुरा त पवित्र जनहरूको खाँचोमा सहायता गर। आर्थिक जटिलता होला, कहिलेकाहीँ बलको प्रयोग पनि हुन सक्छ। विशेष गरी कृषि क्षेत्रमा कार्यरत जनहरूको लागि यो धेरै मद्दत हुन्छ। पैसा चाहिँदैन, तर आएर खनिदिएको हुन्थ्यो। आज एकदम पैसा चाहिँदैन, त्यो दाउरो घरसम्म ल्याउनमा सहयोग गरिदिएको हुन्थ्यो। यो धेरै कुराहरू हुन्छ। र यसरी खाँचोमा सहयोग गर्ने कुराहरू है भातृप्रेमको एउटा महत्त्वपूर्ण चिन्ह हो। र विशेष कृषि क्षेत्रमा रहेका प्रभुका जनहरू एकले अर्कोलाई थुप्रै यस्ता बल मद्दतले भातृप्रेम स्थापित गर्न सक्छ। र साथै आर्थिक क्षेत्रबाट पनि होइन। हामीसँग छ भने केही पैसा दिए हुन्छ, 8-10 हजार दिए पनि हुन्छ, त्यो बेसी पनि हामी सक्छौँ भने। तर त्यसको आशा नगर्नु, यो तपाईँले दिनु पर्दैन भन्नु सक्नुहुन्छ। र संसारमा जसरी थियौँ हामी 10 रुपियाँको पनि हिसाब गर्थ्यौँ। 2048 साल वैशाख 1 गते तँलाई मैले 10 रुपियाँ दिएको थिएँ, तैँले अहिलेसम्म दिएको छैन, त्यो कहिले दिन्छस् भन्ने कुराहरू हुनसक्छ। त्यस्तो चाहिँ नै बडो दुःखद कुरा हो, लाजमर्दो कुरा हो वास्तवमा। बिहेको समयमा होला, अन्य समयमा होला, विशेष अवसरमा होला, हामी केही गिफ्ट दिन्छौँ। त्यहाँ लेखलाई मैले तँलाई चाहिँ 5,000 दिएको छु भनेर चाहिँ लेखाउने र मेरो पालन तैँले 10,000 दिनुपर्छ भन्ने कुराहरू यो असुहाउँदो कुरा हुन्छ। संसारले त्यो गर्ला, त्यो उनीहरूको समस्या हो, हामी त्यो गर्दैनौँ। यसर्थ हामी पवित्र जनहरूको खाँचोमा सहायता गर्ने हो होइन। निस्वार्थ रूपमा, निस्वार्थ रूपमा सहायता गर्ने हो। र साथै एकै मनको हुने हो, पारस्परिक रूपमा। यो प्रभुलाई मनपर्छ। तिमीहरू आपसमा प्रेम गर्छौ, यसैबाट तिमीहरू मेरा चेला रहेछौ भने मानिसहरू जान्नेछन् भनेको छ। यो 13:34-35 यो नयाँ आज्ञाको रूपमा प्रभुले दिनुभएको छ कि तिमीहरू एकअर्कालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेँ। तिमीहरूको लागि मैले आफ्नो जीवन दिएँ होइन र तिमीहरू एकअर्काको लागि जीवन दियो। र अन्तिम समयमा प्रेम सेलाउनेछ भनेछ, अधर्म बढ्नेछ, प्रेम सेलाउनेछ। यसर्थ होसियार हुनुपर्छ कतै हाम्रो जीवनमा अधर्म देखा नपरोस्, जसले हामीमा प्रेम घटाउने कार्य नगरोस् है। र हुँदा मण्डलीमै नअट्ने स्थिति नहोस् होइन। समस्या त तपाईँको हो। तपाईँले पहिला पाप गर्नुभएको छ, तपाईँले गलत सोच राख्नुभएको छ, गलत मूल्याङ्कन, गलत न्याय गर्नुभएको छ। त्यसपछि तपाईँले पाप गराउनु भएको छ विभिन्न तरिकाले। अन्ततः तपाईँ सबैको बिचमा के हुन्छ त भन्दाखेरिमा चाहिँ हाँसहरूको बिचमा बकुल्ला बन्नुहुन्छ। तपाईँ त फरक देखिनुहुन्छ है। तपाईँलाई दुइटै मात्र विकल्प हुन्छ, या त ठासठुस गर्दै विद्रोह गर्दै रहन, या त निस्केर जानु। त्यो बाहेक त अर्को उपाय छैन। यस्तो कुरा राम्रो होइन। यसरी अधर्मले सधैँ हाम्रो जीवनमा समस्या ल्याउँछ। यसर्थ एकै मनको हो, यो ठुलो शिक्षा हो। र अर्को तेस्रो कुरा चाहिँ सबैसँग मेलमिलाप बस्छ। कति राम्रो कुरा, सबै विश्वासहरूसँग प्रभुको राम्रो कुरा गर्नुहोस्, अगुवाहरूसँग
विश्वासहरूसँग सबैसँग राम्रो कुरा गर्नुहोस्, राम्रो व्यवहार मेलमिलापमा तपाईँ बस्नुहुन्छ। यो तपाईँको लागि ठुलो आशिष हो। यो भातृप्रेमको सवाल हो र प्रेमको सवालमा जो बाहिरका मानिसहरूसँगको सवाल कुरा हो जो प्रभुले देखाउनु भएको छ कि पहिलो कुरा त सबै उद्धारलाई प्रार्थना गर्न सक्छौँ। जति पनि आफन्तहरू छन् प्रभुमा आउनु भएको छन् अरूहरूको लागि पनि ज्ञात अज्ञात सबैको लागि प्रार्थना गर्न सक्छौँ। साथै सताउनेलाई आशिष उहाँले गर्ने एउटा डरलाग्दो फाइरी आक्रमण के हो त भन्दाखेरि सतावट। ती सबै समय पनि हामी दुखी नहौँ बरु आशिषै दिउँ। तेस्रो चाहिँ त सबैसँग मेलमिलाप सम्भव भएसम्म मेलमिलाप बस्छ। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको वचन खण्डबाट यसरी रोमी पुस्तक रोमीको 12 अध्यायदेखि अब एउटा परिवर्तित क्रिस्चियनको गति जीवनशैली कस्तो हुनुपर्ने हो त, मार्ग के हो त छर्लङ्ग देखाइएको छ। प्रभु तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हामी यसका साथै वचन भागले अन्त गर्नेछौँ।